नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा सामाजिक अभियन्ताको पीपीएस विषय बैठक सम्पन्न। विभिन्न दिग्गज व्यक्तिहरूलाई लिएर पीपीएस विषय प्यानल गठन गरिएको शिशिर शर्माको जानकारी। जिटी हटाऊ पहाड बचाऊ भन्दै विभिन्न क्षेत्रमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा पोस्टरिङ। प्राकृतिक संरक्षणमाथि जागरुक गराउने एनएचपीसीद्वारा बाख्राकोट हाई स्कुलमा चित्र बनाउन प्रतियोगिता सम्पन्न। दार्जिलिङ पहाडमा छुटिएका कृषकहरूलाई पनि किसान क्रेडिट कार्ड दिनुपर्ने कालेबुङ कृषक कल्याण सङ्गठनको माग। अनि प्राथमिक पाठशालाको पठन पाठनमाथि खरसाङमा 3 दिवसीय कार्यशाला सम्पन्न। कालेबुङमा आज सामाजिक अभियन्ताको बैठक सम्पन्न भयो। पीपीएस के हो अनि गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान कसरी हुन्छ भन्ने दिशामा सामाजिक अभियन्ताले विभिन्न तबकाका मानिसहरूलाई लिएर अघिबाटै बैठकहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज तेस्रो चोटिको बैठक कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको हो। बैठकमा शिशिर शर्मा अभागोलीबाट एसपी शर्मा अनि निमा ग्याम्सो, सीपीएमबाट रवि प्रधान, तारा सुन्दास, कांग्रेसबाट दिलीप प्रधान, एसके सिन्हा, नवल छेत्री, सागर पोखरेल, हाम्रो पार्टीबाट श्याम गौतम, मिथिलेश बराइली, दिलीप त्रिखत्री, प्रमोद रिजाल आदि उपस्थित थिए। बैठकमा छुट्टै राज्य गोर्खाल्यान्डदेखि 6औं अनुसूची अनि सिक्किम मर्जरसम्मको कुराहरू उठान भयो। कति वक्ताहरू अलग राज्य नै पीपीएस हो भन्ने कुरामा थिए भने कांग्रेस अनि माकपाका वक्ताहरूले 6औं अनुसूचीको मागलाई जोड दिएको देखियो। बैठकमा पीपीएस अनि गोर्खाहरूको विविध कुराहरूमाथि गम्भीर चर्चापछि एउटा पैनल निर्माण गरिएको, जसमा विभिन्न दिग्गज व्यक्तिहरूलाई समावेश गरिएको शिशिर शर्माले जनाए। साथै यो पैनलले विभिन्न स्तरमा काम गर्ने अनि भोलिको दिनमा केन्द्र र राज्य सरकारसित भारतीय गोर्खाहरूको माग लिएर डिस्कोर्स गर्ने भएको पनि जनाए। आजको हाम्रो एक्चुअली कार्यक्रम थियो जुन चाहिँ हामी प्यानल रेडी गरेको थियौँ। त्यो प्यानलको बारेमा हामीले सार्वजनिक गर्नु थियो। त्यो अलरेडी सार्वजनिक गरिसक्यौँ हामीले। यो चाहिँ हाम्रो दार्जिलिङ हिल्सको लागि चाहिँ जुन चाहिँ प्रब्लम छ त्यसलाई सल्युसन कसरी गर्नुपर्छ भन्ने खालको विषय ल्याउँदाखेरि चाहिँ अब सधैँभरि अब आफ्नो आफ्नो पोलिटिकल पार्टी चाहिँ आफ्नो आफ्नो छ, आफ्नो आफ्नो सेक्सनमा काम गरिरहेको छ। पोलिटिकल आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ होइन पार्टीले गर्दाखेरि। तर हामी चाहिँ युनिफिकेसन कसरी गर्ने भन्ने खालको हामी पक्षमा थियौँ। त्यसले गर्दाखेरि एउटा कमन प्लेटफर्म हामीले रेडी गर्न खोजेको थियौँ र खोज्दैछौँ। र यसपालि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि अब सबै कुरा फिजिकली भइरहेको थियो, तर एकपल्ट चाहिँ हामी बसेर एउटै प्लेटफर्म बसेर काम गरौँ भनेर चाहिँ हामीले के अरे अभियान सुरु गरेको थियौँ र त्यसलाई चाहिँ हामीले एउटा सेप दिन खोजेको। त्यसले गर्दाखेरि आज हामीले जुन चाहिँ प्यानलमा हामीले बिहान अरू उहाँ सरहरूसँग त हामीले बात गरिसक्यौँ र डाक्टर महेन्द्र पी लामा सरलाई हामीले सोसियल एन्ड इकोनोमिक बारेमा हामीले रिसर्च गर्नु लागि उहाँलाई प्यानलमा हालेको छौँ। डाक्टर एसबी छेत्रीलाई पोलिटिकल एन्ड इन्फ्रास्ट्रक्चर बारेमा हामीले उहाँको विषयमा जिम्मा दिन खोजिरहेको छौँ। डाक्टर मुनिस तामाङसँग हाम्रो बात भएको छ नि यो विषय लिएर। दिलीप प्रधानजीलाई पनि हामीले यो इन्टरनेसनल फरेन पोलिसिजमा हामीले मुनिस तामाङ र दिलीप प्रधानलाई हामीले जिम्मा दिन खोजिरहेको छौँ। डाक्टर आरबी भुजेल सरलाई उहाँ आइसक्नु भएको थियो। डाक्टर आरबी भुजेल सरलाई चाहिँ एडुकेसन एन्ड प्रब्लम्समाथि उहाँलाई हामी जिम्मा दिएको छौँ। हाम्रो दिपक भारतीजीलाई हिस्टोरिकल एन्ड जोग्राफिकलमा चाहिँ हामीले रिसर्च गरिदिनुहोस् र हामीलाई जानकारी दिनुहोस् भनेर उहाँलाई हामीले जिम्मा दिएको छौँ। विनय तामाङजीसँग हामीले जिटिएको बारेमा फेलियर्स जुन चाहिँ जिटिए छ, जिटिएको फेलियर्सहरू के कस्तो छ होइन, जिटिए कस्तो हुन्छ काम के हो मतलब रिगार्डिङ जिटिए विषयमा चाहिँ हामीले उहाँलाई जिम्मा दिन खोज्दैछौँ। तारा सुन्दासजीलाई हामीले लोकल इस्युजहरू चाहिँ सानो इस्युजहरूमा चाहिँ ताराजीलाई चाहिँ हामीले रिसर्च गर्नु लागि हामी लगाइरहेको छौँ। र अन्त एसपी शर्मा एन्ड अञ्जली शर्मालाई चाहिँ हामीले प्रोग्राम कोअर्डिनेट गर्नु लागि चाहिँ जुन चाहिँ त्यो जिम्मा चाहिँ उहाँलाई हामी दिन खोजिरहेको छौँ। र आइटी सेलको लागि चाहिँ हामीले दिपुराज थापा एन्ड के अरे हाम्रो प्रमोद रिजाललाई हामीले सुम्पेको छौँ। र हाम्रो सोसियल इन्जिनियर टिम त छँदैछौँ र हरेक पोलिटिकल पार्टीबाट पनि एक एकजना हामीले ठाउँ त्यहाँ राखेको छौँ। उहाँहरूले एक हप्ताभित्रमा उहाँको नाम हामीलाई दिनुभयो भने हामी त्यो प्यानलमा हाल्छौँ र एनजिओजहरूलाई सङ्घ संस्थाहरूलाई पनि हामीले पठाएको छौँ। उहाँहरूलाई पनि एक एकजना रिप्रेजेन्ट हामीले त्यसमा मगाएको छौँ। र अब हेर्नुहोस् त्यो त हामीले एउटा स्टार्ट गर्दैछौँ, इनिसिएट गर्दैछौँ। हामी कुनै अथोरिटी पनि होइन, के पनि होइन। हामीले के गर्दैछौँ भन्दाखेरि जुन चाहिँ यो फुटेको समाजलाई चाहिँ जोड्ने काम मात्रै गर्दैछौँ। हेर्नुहोस् हामी कुनै अथोरिटी पनि छैन, हामी त्यस्तो डरलाई कुनै अर्गनाइजेसन बिल्डअप पनि छैन हामीमा। हामी के भन्दैछौँ भने हरेक मान्छे हरेक के अरे सिटिजन चाहिँ सोसियल इन्जिनियर हो र उनीहरूलाई हामी एकमुष्ट कसरी ल्याउँछौँ र फुटेको समाज कसरी जोडिन्छ भन्ने कुरा हाम्रो इन्टेन्सन हाम्रो त्यति मात्रै हो। हामीलाई यही हुनुपर्छ भन्ने कुरा होइन।
तर के बेस्ट अफ द बेस्ट मतलब के आउँछ त्यो चाहिँ हामीले लिएर अगाडि बढ्ने हाम्रो प्रयास हो। जिटिए हटाऊ पहाड बचाऊको नारा लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दार्जिलिङ अनि कालेबुङ जिल्लाको विभिन्न ठाउँमा पोस्टरिङ गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा डम्बर चौकमा पोस्टरिङ गरिएको छ। पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरा युमो कालेबुङ ब्रान्च कमिटीका अध्यक्ष बुद्ध तामाङले जिटिए जस्तो व्यवस्थाले गोर्खाहरूको सपना पूरा नगर्ने बताएका छन्। यसको उद्देश्य चाहिँ यो हो, हामीलाई हाम्रो पहाडे गोर्खा भारतवर्षभरि छरेर बसेको गोर्खाको इच्छा र आकाङ्क्षालाई पुरा गर्न नसक्ने यो जिटिए व्यवस्था हटाएर यो जग्गामा एउटा छुट्टै एउटा व्यवस्था, संवैधानिक एउटा ग्यारेन्टी भएको व्यवस्था झट्टभन्दा झट्ट केन्द्र सरकारले लागू गरिदिया जाओस् भन्ने अर्को व्यवस्था आयो भनेदेखि त जिटिए आफै रद्द भइहाल्छ होइन? त्यसको लागि त अर्को व्यवस्था ल्याऊ भनेर पो तपाईँहरूले प्रेसर गर्नुपर्ने होइन र? हामीले यो अब जस्तो हेर्नुहोस्, पार्लियामेन्टमा जतिवटा कुरा माथि एउटा संसदले पनि उठाइराखेको छ र यहाँनिर जति पनि गठबन्धन दलहरू छ, गठबन्धन दलहरूले पनि सबै दिल्लीमुखी कार्यक्रम गरिराखेको छ। यो पालि एउटा पिपिएसको अर्थमा हाम्रो एउटा गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जुन प्रकारले आज जतिवटा गठबन्धन दलहरू एक भएर दिल्लीमुखी कार्यक्रम गर्दैछ र यो पालि चाहिँ हामीले काहीँ न काहीँ हामी न्याय पाउँछौँ। यो पालि अब पहाडे गोर्खाको आङमा पनि घाम लागेर घाम ताप्नु पाउँछौँ भन्ने हामी एकदमै गोर्खाल्यान्ड भयो भने यसरी नै दार्जिलिङमा पनि पोस्टरिङ कार्यक्रम गरियो भने पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष एमजे सुब्बाले जिटिए अहिले भ्रष्टाचारको अखाडा भएको छ, यो जिटिएले जनताको राजनैतिक इच्छा आकाङ्क्षा पूरा गर्दैन भनी बताएका छन्। हामी यसलाई जिटिएलाई चाहिँ एकदमै स्क्रैप हाम्रो पक्षबाट चाहिँ जेएनएलएफको पक्षबाट चाहिँ यसलाई चाहिँ एकदमै स्क्रैप गर्ने र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई जुन बुनियादी कुरो छ, जुन बुनियादी कुरो पनि यो जिटिएले चाहिँ पुरा मात्रामा कभर गर्नु सक्दैन, 100मा 50% पनि कभर गर्नु सक्दैन। प्राकृतिक संरक्षणमाथि जागरुक गराउन एनएचपीसीद्वारा बाग्राकोट हाई स्कुलमा चित्र बनाऊ प्रतियोगिता सम्पन्न गरेको छ। आजादीको अमृत महोत्सव अन्तर्गत एनएचपीसीले उक्त कार्यक्रम सम्पन्न गरेको हो र यहाँ एनएचपीसीले एउटा जमर्को गरेको छ, जुन चाहिँ देशले 75औं स्वाधीनता प्राप्त गरेको यो वर्ष टेक्दैछ। यसको अवसरमा अमृत महोत्सव भनेर एनएचपीसीले सालभरि विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ र विशेष गरेर विद्यार्थीमुखी कार्यक्रम आयोजना गर्दै आउनु अनि हाम्रो विशेष गरेर शैक्षिक संस्थानहरूलाई सम्मिलित गर्दै आउनुको यो सिलसिला बीचमा आज बाग्राकोट हायर सेकेन्डरी स्कुलमा यहाँ विशेष गरेर 9, 10, 11, 12 श्रेणीमा पढ्ने विद्यार्थीहरूलाई सम्मिलित गरेर बस अनि चित्रकोर प्रतियोगिता आयोजना गरिएको छ। प्राकृतिक संरक्षण आज विश्व अघि ठूलो चुनौती बनेको छ। यसै चुनौतीलाई समाधानमा फेर्न विभिन्न तह तबका र पक्षबाट विभिन्न पहल भइरहेछ। भोलिको भविष्य सुगम रहोस् भन्ने अभिप्रयासमा विद्यार्थीवर्गलाई सुविदित गर्दै सो कुरो चित्रद्वारा झल्काउन चित्र प्रतियोगिता आयोजना गरिएको थियो। 9औं, 10औं, 11औं र 12औं श्रेणीका मोट 25 विद्यार्थी सम्मिलित रहेको प्रतियोगितालाई बाग्राकोट उच्च माध्यमिक विद्यालयका उपप्रधानाध्यापक अमित थापा, समीर मुखिया, श्यामल तामाङ, दिना सादा लेप्चा, दुर्गी गुरुङ, सोनी लक्कान्द्री, प्रभास थापा, अजय खड्का आदिले निरीक्षण गरेका थिए। यस प्रतियोगितामा सुविख्यात चित्रकार मूर्तिकार अमीर सुन्दासको विशेष उपस्थिति रहेको थियो। उनले प्रतियोगीहरूलाई चित्रकलाको विधि विधान र तौर तरिका बारे अवगत गर्दै हौसला प्रदान गरेका थिए। ड्र गरिसकेका छन् र तीमध्येमा हामीले छनौट गरेका नानीहरू प्रथम र दोस्रो हामीले बताइसकेका छौँ भने तेस्रो स्थान ओगट्न सफल भएको नानी अभिजित गुप्ता तेस्रो स्थान ओगट्न सफल भएको छ। पहिला मानेकै थिएन र पछि स्वप्न बर्मनले यहाँ सान्तवना पुरस्कार पाउन सफल भएकी छिन्। त्यसरी नै प्रथम स्थान ओगट्न सफल भएकी हाम्रो स्नेहा शर्मालाई धेरै धेरै बधाई।
र नानी स्नेहा शर्माले बनाएको चित्र यस प्रकारको छ। एनर्जी कन्जर्भेसनलाई यहाँ अत्यन्तै प्रखरतासित उजागर गर्न सफल भएकी छिन् स्नेहा शर्मा पहिलो भएकी छिन्। Occasion of Azadi Ka Amrit Mahotsav, 75th Independence Year celebration organized by the NHPC, and we are very thankful to the NHPC team for letting our student to express their emotions through painting. And painting is why this painting and the theme are important is like those who cannot read, they can also get the message through the drawing. And that is the important thing, and some of the students who cannot express themselves by speaking or orally can express through their canvases. So this is one of the most important factor for arranging this drawing competition, and we are very much thankful to the NHPC team, Lower Tista Dam. दार्जिलिङ पहाडको चियाबारी र आफ्नो जमिन नहुने कृषकहरूलाई पनि किसान क्रेडिट कार्ड दिनुपर्ने र किसान क्रेडिट कार्डलाई 100 दिने रोजगारसँग आबद्ध गर्नुपर्ने माग राख्दै कालेबुङ कृषक कल्याण संगठनद्वारा जीटीए प्रिन्सिपल सेक्रेटरी र कालेबुङका जिल्लापाललाई पत्रचार गरिएको संगठनका अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। यसरी नै 100 दिने रोजगारमा भइरहेको धेरैवटा असुविधा विषय पनि संगठनले कुरा उठाइरहेको र यसको पनि समाधान गर्नुपर्ने आवश्यकता रहेको अध्यक्ष विष्णु छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएका छन्। र प्रिन्सिपल सेक्रेटरीसँग यही नै बात भयो। कमसेकम हामी चाहन्छौँ अहिले जुन प्रकारले केसीसी अहिले वितरण भइरहेको छ हरेक केसीसीलाई चाहिँ तपाईँको मनरेगाको आइभीएससँग चाहिँ कन्भर्जेन्स गर्ने र कमसेकम एटलिस्ट कमसेकम लोन अब जुन चाहिँ उनीहरूले पाउँदैछन् गाईलाई के अरे व्यवस्थापन गर्ने गाई बाख्रा सुँगुर जो पनि छ खेती व्यवस्थापनमा पाउँदैछन् भने कमसेकम उनीहरूलाई एउटा दिगो एउटा तपाईँको उनीहरूको बुनियादी ढाँचाहरू निर्माण होस्। जस्तो गोठ भयो, बाख्राको खोर भयो, सुँगुरको खोर भयो, माछाको गुवा भयो, त्यहाँदेखि कुखुराको खोर भयो, त्यहाँदेखि इभन अब फुल खेतीमा उनीहरूको पली हाउसहरू भयो, नर्सरीहरू भयो होइन। जे पनि अब कृषकहरूले चाहिँ जहाँबाट उनीहरूलाई 2 पैसा आम्दानी हुनसक्छ र एउटा दिगो एउटा तपाईँको एउटा के अरे बुनियादी ढाँचा बनिन्छ त्यसमा उनीहरूलाई अलिकति सकारात्मक रूपले हामीले प्रोत्साहन पनि दिनुपर्छ र यसलाई पहल पनि गरिनुपर्छ भन्ने उहाँलाई भयो। किनभने यो चिज तपाईँको पाहाडमा ठिकसँगले अगाडि बढिरहेको छैन र इभन अब के अरे मनरेगाभित्र जुन प्रकारले जब काम माग्दाखेरि एप्लिकेसन फर्महरू वितरण गर्नु पनि त्यो पनि गरिएको छैन र धेरै मनमानी पनि चलेको छ भनौँ। या इभन सप्लायरहरूले पनि जति सामान उनीहरूले पाउनुपर्ने त्यो सामान पनि नपाएको त्यस्तो गुनासोहरू धेरै। अब मेरोमा प्रायः बहुत थुप्रै ग्राम पञ्चायतको तपाईँको डकुमेन्टेसन भइसकेको छ र म आफै तपाईँको विशेष सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिल मनरेगाको एउटा केन्द्रीय परिषदको एउटा राष्ट्रिय परिषदको एउटा सदस्य भएको नाताले गर्दाखेरि जुन अब मेरै सामने हाम्रै सामने जुन प्रकारको तपाईँको व्यवस्था छ त्यसमा म आफै चाहिँ सन्तुष्ट छैन। यो कुरा मैले राष्ट्रिय परिषदमा पनि राखिसकेको छु र त्यसमा सुधारको धेरै कुराहरूलाई पनि अगाडि बढाएको छु। जस्तो यसपालिदेखि अब बायोमेट्रिक एटेन्डेन्स म्यान्डेटरी गरिएको छ र आउने दिनमा सायद तपाईँको के अरे तपाईँको फेन्सिङ पनि भयो जसको फेन्सिङ पनि सुरु हुन्छ होला होइन। र इभन जुन सप्लायरको जुन प्रकार छ यो प्रावधान सप्लाई गर्ने सप्लायरलाई के अरे राख्ने प्रावधान पनि छैन। यो जुन चाहिँ जो चाहिँ गलत हो, कानुनको विपरीत पनि रहेको छ। र विशेष हाम्रो सङ्गठनको मूल उद्देश्य चाहिँ के छ भने जति पनि कृषकहरू छ जति पनि उनीहरूलाई केसीसी दिइँदैछ अहिले त कमसेकम हामी 100% केसीसी उनीहरूलाई पुर्याउने एउटा प्रयास चल्दैछ। ब्याङ्कले पनि सराहनीय कामहरू गर्दैछन्, इभन ब्याङ्कको पक्षबाट जति पनि एडिएमहरूले काम राख्दैछ। तर उनीहरूलाई हामी चाहन्छौँ कि योसँग कन्भर्जेन्स गरेर एउटा सही एउटा संसाधन एउटा टिकाउ संसाधन चाहिँ निर्माण होस् र कमसेकम आइबिएसको माध्यमबाट यी सबै कामहरू चाहिँ हुन सकोस् र अन्य पनि एग्रिकल्चरमा जे पनि जस्तो छ त्यो त्यसमा पनि उनीहरूले पाउन सकुन् भनेर चाहिँ त्यसमाथि चाहिँ उहाँ चर्चा भएर उहाँले सकारात्मक रूपले यसमा हामी पहल गर्नेछौँ र यसपालिदेखि यसलाई कभर गर्नेछौँ भनेर उहाँले मलाई प्रतिश्रुति चाहिँ दिनुभएको छ। प्राथमिक पाठशालाको पठन पाठनमाथि खर्साङको गिद्ध पहाड स्थित सर्किट हाउसमा 3 दिवसीय कार्यशाला सम्पन्न भएको छ। लकडाउनको समयमा 2 वर्षसम्म प्राथमिक शिक्षामा असर परेको र केवल अनलाइन मात्रै पढाइ भइरहेकोले अब ती 2 वर्षको समयलाई भरपाई गर्नलाई कस्तो प्रकारका शिक्षाहरू प्रदान गर्न सकिन्छ भन्ने विषयमा 3 दिवसीय कार्यशाला खर्साङको गिद्ध पहाडमा सम्पन्न भएको हो।
स्कुल शिक्षा विभागको एक्सपर्ट कमिटीको आयोजना अनि पश्चिम बङ्गाल समग्र शिक्षा मिसनको सहयोगमा सम्पन्न उक्त 3 दिवसीय कार्यशाला डेभलपमेन्ट अफ फन्डामेन्टल लिटरेसी एन्ड न्युमेरेसी मेटेरियल अर्थात् मौलिक अनि सांख्यिक शैक्षिक ज्ञान विकासको सामग्रीहरू विषयमा खरसाङको गीतपहाड स्थित सर्किट हाउसमा भइरहेको छ। गत सोमबारदेखि सुरु भएको उक्त कार्यशालामा पश्चिम बङ्गाल शिक्षा विभागका एक्सपर्ट कमिटीका सदस्यहरू क्रमैले रतुल कुमार, डाक्टर पूर्णेन्दु च्याटर्जी र ऋत्विक मल्लिक विशेष रूपमा उपस्थित थिए। यस 3 दिवसीय कार्यशालामा खरसाङ, मिरिक, मङ्पू क्षेत्रका प्राथमिक तहका शिक्षक शिक्षिकाहरू उपस्थित थिए। उक्त कार्यशालाको पहिलो दिन प्राथमिक शिक्षा विभागका एआई सृष्टि गोमदेनले कोलकाताबाट आएका एक्सपर्ट कमिटीका सदस्यहरूलाई खदा अर्पण गरी स्वागत गरेका थिए। यस कार्यशालालाई एसआई अफिस खरसाङका अभिजित छेत्रीले सञ्चालन गरेका थिए भने सहभागीहरू शिक्षक शिक्षिकाहरूले पहाडको प्रतिनिधि गर्दै प्राथमिक पाठशालाहरूको पढाइको लागि नेपाली, अङ्ग्रेजी र गणित विषयमा नेपाली र अङ्ग्रेजी भाषामा तयार पार्ने र त्यसलाई एक्सपर्ट कमिटीद्वारा संशोधन गरी पुस्तक प्रकाशित गर्ने भएको छ। त्यसरी नै ती तयार पारिएको पुस्तकहरू राज्यभरिका 6 वटा भाषाहरू क्रमैले नेपाली, अङ्ग्रेजी, हिन्दी, उर्दू, बङ्गला र सन्ताली भाषामा पनि अनुवाद गरेर नानीहरूको लागि तयार पारिने भएको छ। यसै विषयमा कोलकाताबाट आएका राज्यको एक्सपर्ट कमिटीका 3 जना सदस्यहरू रतुल कुमार गुबा, डाक्टर पूर्णेन्दु च्याटर्जी र ऋत्विक मल्लिकले शिक्षक शिक्षिकाहरूसित कार्यशालामा अन्तर्क्रिया गरेका छन्। यता पत्रकारहरूलाई सम्बोधन गर्दै एक्सपर्ट कमिटीको अर्का सदस्य डाक्टर पूर्णेन्दु च्याटर्जीले अरू बेला मधेसबाट नानीहरूको लागि सिलेबस तयार भएर आउने गर्दथे, तर यसपालि प्रथमपल्ट पहाडबाट पाठ्य पुस्तकको लागि सामग्रीहरू तयार पारिने र त्यसलाई नै राज्यभरिको लागि पुस्तकहरू तयार पारिने बताएका छन्। ये जो लर्निंग गैप हुआ लास्ट 2 साल पे स्कूल ना आने की वजह में एक ब्रिज मटेरियल और सेतु पाठ्यक्रम वो गैप को कंपेंसेट करेगा, एड्रेस करेगा। इसी वजह में हमने सोचा कि स्टेट की विभिन्न कोने तक पहुंच के वहाँ का जो टीचर है, प्रैक्टिसिंग टीचर है, उससे हम लोग ये मटेरियल डेवलप करेंगे एंड फाइनली एडिट करके फाइनलाइज करके ये किताब की फॉर्म पे हर एक बच्चे के पास पहुँच जाना चाहिए। तो फिर लैंग्वेज में मटेरियल आएगा, बांग्ला में आएगा, नेपाली में आएगा, उर्दू में आएगा, इंग्लिश में आएगा, हिंदी में आएगा और संताली में आएगा। जो 6 लैंग्वेज पे हमारा किताब होता है, हर एक लैंग्वेज में ये किताब आएगा। अब अभी तक तो कार्शियंग भी हो रहा है और बहुत सारी जगह का टीचर भी आ रहा है इधर पे मिलने को। हमें ऐसा प्लान है, मे बी हिल एरिया की कुछ और जगह की बात में करेंगे। कार्शियंग से आ रहा है और मंगपू से भी आ रहा है, मंगपू, मेरी, कार्शियंग हर एक जगह से आ रहा है टीचर। और तो हम कलकत्ता में भी हो रहा है और पुरुलिया, बांकुड़िया, पूरा स्टेट का जो टीचर है, क्योंकि हमारा स्टेट का जो कल्चरल डाइवर्सिटी है, वो जो एसेट है हमारा डाइवर्सिटी, वो रियल लाइफ का जो प्रैक्टिकल एक्सपीरियंसेस है पूरा स्टेट का, वो हम काम में लगा रहा है इस ब्रिज मटेरियल पे। इस तरह का इनिशिएटिव पहली बार हो रहा है कि हिल्स का टीचर मटेरियल डेवलप कर रहा है। क्या होता था, जनरली प्लेन्स में बुक तैयार होते थे किताब प्लेन्स में और हिल्स में आ जाता। इस बार ये एक रिवर्स है, हिल्स में तैयार हो रहा है और वो प्लेन में जाए। सो ये जो टीचर लोगों को अपॉर्चुनिटी हम दे सकते हैं, इसीलिए हमारे विचार में काम बहुत अच्छा हो रहा है और वो जो रिस्पॉन्सिबिलिटी लेके काम कर रहा है वो बहुत अच्छा काम कर रहा है। गवर्नमेंट से ऑर्गेनाइज किया, इसका ऑर्गेनाइजेशन पार्ट देख रहा है एक्सपर्ट कमिटी ऑन स्कूल एजुकेशन, और इसका लॉजिस्टिक्स पार्ट वो देख रहा है पश्चिम बंगाल का समग्र शिक्षा मिशन।